श्रोतावृन्द साथीहरू, स्वागत छ गौरी गाउँको यस रोचक संसारमा। गौरी गाउँको सेरोफेरो एनसेलको प्रस्तुति। गौरी गाउँको सेरोफेरोमा पछिल्लो हप्ता यहाँहरूले सुन्नुभयो, राति अचानक रविको घरमा आइपुगेको रितिज, रवि र दिनेशलाई आफू कलेज रेगुलर नगएको र त्यसले गर्दा घरमा किचकिच परेको कुरा सुनाउँछ। रवि र दिनेशले धेरै सोधेपछि उसले कलेजमा मिल्ने साथीहरू नभएको हुनाले पढाइमा मन नलागेको कुरा पनि सुनाउँछ। भोलिपल्ट रितिज र रवि प्रभालाई भेट्न उसको घर जान्छन् र त्यहाँ पुग्दा शिक्षाको बुवा बिरामी भएको खबर थाहा पाएपछि हतारिँदै शिक्षालाई भेट्न जान्छन्। अब अगाडि म त छिरे नसुतिकनै। ए हजुर, आउनुहोस् न, आफ्नै घरमा पस्न पनि सोधिराख्नु पर्छ र। यसो बिहान बिहानै खुट्टा तन्काउनु भनेर निस्केको थिएँ। हजुर, उता मन्दिरतिर फुलपातीको रौनक चलिरहेछ, एकछिन हेरियो। हजुर हजुर, अनि यता पनि पसौँ, वासुदेवको खर के छ बुझौँ भनेर छिरेको नि भाउजू। आउनु त परिगयो नि, बाबुहरू खास काम नपरि कहिले नआउने हुने भइगयो क्या रे। खै भाउजू, अब बुढेसकाल लाग्न थालेर हो कि के हो, घर वरपर गइन्छ, नत्र त दिनभर घरतिर मात्रै भइन्छ हौ, जाँगर चल्दैन पहिले जस्तो। तै पनि नि, कहिलेकाहीँ त आउँदै गर्दा हुन्थ्यो नि बाबु। प्रभा पनि अचेल त आउनै छोडिहाले, प्रभाकर पनि आए रे भने सुनेको मात्रै हो, अहिलेसम्म काकी भनेर खोज्दै आएको पनि छैन। ल हेर्नुहोस् त, प्रभाकर आएको त अलि दिन भइसक्यो हुन त, यताउता घुमघाममै दिन बित्छ त्यसको। अस्ति बाउछोरा यसो ससुरालतिर गइयो, हिजो बेलुका आइपुगेका थियो। हजुर, प्रभाले वासुदेव घरमै आइपुगेका छन् भनेर सुनाए, अनि पो बल्ल थाहा पाएँ मैले नि। कस्तो छ भाउजू वासुदेवलाई अहिले? खै कस्तो छ भन्नु बाबु, पहिले भन्दा त धेरै सुधार भएकै छ, हिँडुल राम्रै गर्न थाल्नु त भएको छ। यता भान्सामा उभिएर के कुरा गरिराख्नु, उतै जाउँ न त, शिक्षाको बाबा माथि बैठक कोठामा टिभी हेर्दै बसिराख्नु भएको छ। ए हुन्छ हुन्छ भाउजू, पकाउनु तुलाउनु व्यस्त हुनुहुन्छ जस्तो छ, म माथि नै गएर भेटिहाल्छु नि त। हुन्छ हुन्छ, यसो गफ गफ गर्दै गर्नु होला, म चिया बनाएर ल्याउँछु। हुन्छ हुन्छ भाउजू, भाउजूको हातको चिया नखाएको पनि धेरै पो भयो त। भइहाल्छ नि बाबु। के एक्लै एक्लै टिभी हेरेर बसेको छु है वासुदेव? ओहो जमदार साहब, आउनु न सोफामा बसौँ यतातिर। तिमीलाई पनि बुढेसकालले छोयो जस्तो छ जमदार। मेरो के कुरा गर्छौ, बरु तिमी चाहिँ ओजन परेका छौ साथी, के छ तिम्रो हाल खबर? हेर्दा त ठिकठाकै देखिन्छौ त। ठिकठाकै भन्नु पर्यो, एउटा दुइटा रोग भए पो युरिक एसिड, डायबिटिज, ग्यास्ट्रिक, अझ प्रेसरले प्रेसर दिइरहेको छ बेला बेलामा। काम काम भनेर दौडाउँछौ, आफ्नो पनि अलिअलि ख्याल राख्नुपर्छ नि त तिमी पनि। अनि साँच्चै प्रभाकर आएको छ अरे, होइन फर्किसक्यो कि यतै छ? यतै छ छ न त, अब गाउँमै डुलेर बसिरहेछ भने। मैले त भनेको नि, यतिन्जेल घरमा बस्दा पनि ऊ त अफिसमा बिद्धो रहेछ केही, बरु यतै बस भनेर। हुन्छ पनि भन्दैन, हुँदैन पनि भन्दैन। तिम्रो घरतिर त रमाइलो रहेछ नि, पुरै परिवार एकै साथ भएको छौ अचेल। आजकल मेरो चाहिँ अफिसतिर भद्रगोल भइसक्यो होला, हेर्ने मान्छे कोही छैन, आफूलाई घरबाट निस्कन नदिने भनेर आमा छोरी लागेका छन्, फेरि छोरीले बिजनेसतिर ध्यानै दिन, उसको आफ्नै फ्युचर प्लान होला, जबरजस्ती बिजनेस हेर भन्नु पनि भएन, के गर्नु। पहिले पनि भनेकै हो तिमीलाई, शिवमलाई अन्तै सिफारिस गर्नुको साटो आफ्नै अफिसमा काम देऊ भनेर, मानेनौ त के गर्नु। शिवमले अप्ठ्यारो मान्यो, त्यही भएर उता कुरा गरिदिएको, धेरै राम्रो काम गरिरहेको छ अरे शिवमले, अहिले त अफिसकै कामले इन्डिया गएको रहेछ, उसकै अफिसबाट नम्बर पनि लिएँ अनि फोन गरिहालेँ। ए हो र, राम्रो मन भएको मान्छेले प्रगति गर्दैछ भन्ने सुन्दा पनि कस्तो भित्रै मनदेखि खुसी लाग्दो रहेछ हौ। त्यहीँ माथि मेहनत गर्नेलाई सफलता त मिलिहाल्छ नि, जहाँ काम गरे पनि मिल्छ क्या। ए सुन न जमदार, तिम्रो छोरो प्रभाकर यतै बस्ने भए बरु मेरो अफिस जिम्मा लाउनु पर्ला जस्तो छ, कमर्स पढेकै हो, मार्केटिङको आइडिया पनि छ, अनि इन्टेरियर डिजाइनिङ र फर्निसिङको बारेमा पनि थाहा छ रे भन्दै थिए प्रभाले हिजो, मलाई त्यति भए पुगिहाल्ने हो तत्काललाई। खै म यसै त भन्न सक्दिनँ हो वासुदेव, कर गरेर यसै गर भन्ने पक्षमा पनि छैन, उसले जे सोचेको छ त्यही गरोस् भनेको मैले पनि,
आज फुलपाती भइगयो, दसैँ अघि त फर्कँदैन अब त्यो, दसैँ पछि चाहिँ हिँडिहाल्ने हो कि? तिमीलाई कुरा गर्न अप्ठ्यारो लाग्यो, एकचोटि मै कुरा गर्छु नि त। भरे भोलितिर पठाइदेऊ न उसलाई, यहाँ म कुरा गरौँला। अब मेरो लजतिरको म्यानेजमेन्ट हेरिदियो भने त भइहाल्यो नि अहिलेलाई। बिस्तारै ट्रेकिङ र जङ्गल सफारी पनि म्यानेज गर्न सिक्दै गयो भने मेरो त हातै हलोको हुन्थ्यो। प्रभाकरले माने त निकै राम्रो हुन्थ्यो नि, तिमीले भनेको नाइ नभन्ला त्यसले। कुरा गर न एकचोटि, मैले पनि सोचे जस्तो भने जस्तो पुग्ने, हामी बुढाबुढीले पनि यतै बसेर केही गरोस् भन्ने सोचेको। मैले मेरो काम जिम्मा लाउन खोजेको, तिमीलाई पनि सजिलो हुन्छ भने झन् राम्रो। के भन्छौ झन्दा? हो हो हो, ए 9 बजिसकेछ, आज प्रभाकी आमा कता लागिसके, कुन फोन समेत गरेकी छैन त्यसले यति बेलासम्म त। अरू बेला त छिनछिनमा फोन गरेर वाक्क पार्थे त। ओहो, गतिलो मोबाइल बोक्न थालेछौ त, बुढेसकालमा मोबाइलतिर जोस चल्न थाल्यो कि कसो? अब मलाई त पहिलेको पुरानै सेट नै चलिरहेको थियो नि, प्रभाकरले एनसेटबाट किनेर ल्याइदिएछ, अनि लु न त ल्याइदिइहाल्यो, चलाइदिउँ भनेर चलाउन थालेको। यसमा त के हो सबै कुरा सिक्न टाइम पो लाग्ने रहेछ। ए छोराले किनेर ल्याइदिएको रहेछ र पो, अनि एनसेल नै होइन र तिम्रो पनि? स्मार्टफोनमा एनसेलको सिम भएपछि त अरू के चाहियो? एनसेल नै हो, अफर पनि धेरै आइराखेका छन् यसमा। अहिलेसम्म त मोबाइल किन्दा आएकै बोनसले काम चलिरहेछ। हेर छोरीले इन्टरनेट चलाउन सिकाउँदै थिए, भर्खर सिक्दैछु। अचेल त छोराछोरीलाई सिकाउने भन्दा पनि उनीहरूबाट सिक्नुपर्ने बेला भइसक्यो जमदार। एनसेलबाट एनसेल लोडेड स्मार्टफोन किन्न मिल्छ भन्ने त मलाई पहिलेदेखि नै थाहा थियो नि, शिक्षाले नै एनसेल चलाउन कर गरे कि। हो, कुरा चाहिँ ठिक गर्यौ तिमीले नि। के ठिक के बेठिकको कुरा हुँदैछ यता? यसो गफगाफ गरेको नि भाउजू। खै खै भाउजू, चिया दिइहाल्नुहोस् त, यहाँ घर जान ढिलो पनि हुन लागिसक्यो। लिनुहोस् न। होइन, आउन पाएको छैन के को हतार हो र बाबु? बाबा, हजुरको त औषधि खाने बेला पनि हुन लाग्यो। ए हो त है, ल अब खान्छु। अलिक छिटो खाना पाक्न लागेको छ क्या अचेल मेरो घरमा। हजुर। अनि प्रभाकरको छिटो खाने बानी रहेछ त्यसैले। ए हजुर हजुर। आहा, भाउजूले बनाएको चियाको स्वाद त अन्त कहाँ पाइन्छ र? जति मिठो चिया भए पनि यहाँ आउनलाई साइत नै कुर्नुपर्ने जस्तो गर्न थालिहाल्नु भयो त बाबु। अँ हो त, फोन पनि गर्दैनन् त यिनले। म त कता कता हिँडेको हिँडै हुन्छु, यसो बेला बेलामा फोन गर्दै गर्नु नि, वास्तै गर्दैनन्। तिमीले पनि एनसेल बोक्न थालेको छौ भन्ने मलाई के थाहा र? एनसेलबाट एनसेलमा फोन गर्न त झम सस्तो पनि पर्ने, रिचार्ज गर्दा नि आएको बोनस पनि काम लाग्ने। ए यो मेरो कार्ड राख, यसैमा छ नम्बर, इमेल र होटलको वेबसाइट पनि छ, सिक्दा सिक्दै यसो कहिलेकाहीँ इमेल पठाउनु नि है, अनि हाम्रो होटलको बारेमा पनि वेबसाइटमा हेर्नु। लौ लौ, अब त्यो के हो त मलाई थाहा छैन अहिले त। हेर है, अब फेसबुक र ट्विटर चलाउनु बल्ल सिकाउँदैछ के छोरीले, अब दिमाग बोधो भएछ के, सिक्न पनि टाइम लाग्नु रहेछ भने। त्यस्तै हो के जमदार, त्यस्तै हो, मलाई पनि 2-4 दिन लागेको थियो सबै कुरा सिक्नलाई। ल ल, म खोजेर एड गरौँला तिमीलाई फेसबुकमा र ट्विटरमा पनि। एनसेलबाट नेट चलाएपछि त के टेन्सन भयो र? हुन्छ हुन्छ हुन्छ, ल त ल भाउजू, अब भाउजूको हातको मिठो चिया पनि खाइहाल्यो, अब चाहिँ घरतिर लाग्नु पर्ला, खाना कुरेर बसेर आउला सबै। हुन्छ बाबु, यसो बेला बेलामा आउँदै गर्नु न, अनि प्रभाकरलाई पनि देख्न मन लागेको थियो। प्रभाकरलाई भरे भोलितिर पठाइदेऊ न है। ल ल, म प्रभाकरलाई तिम्रो नम्बर दिउँला, उसैले फोन गर्छ अनि के भन्नुपर्ने हो आफै भन्नु, पछि यसो गफगाफ गर्नलाई आउँदै गरौँला नि, अहिले चाहिँ मन लाग्यो है त। ल भाउजू, म लागे पनि आउँदै गर नि है। दादा, अब चट्ट पानीपुरी पनि खुवाउने होला नि मलाई, होइन? ओहो, अझै पेट भरिएको छैन तिम्रो? पहिले मोमो अनि चाउमिन, त्यसपछि चटपटे, अब पानीपुरीको लागि पनि ठाउँ खाली छ र भने? के हो, एकचोटि बजार घुमाउनु ल्याउँदैमा खल्ती रीतिसो कि के हो तपाईँको? मलाई त खल्तीको मतलब छैन है, मैले किनिदिनु भनेको कुरा नै भन्न पाइँदैन नि, भन्दैछु अहिले। बाप रे बाप, होइन घरमा बिहान किन कम खाना खाएको तिमीले भन्ने कुरा त म बल्ल बुझ्दैछु, दिउँसो बजार आएर बजार पुरै किनेर खाने मास्टर प्लान बनाएको रहेछौ है। बल्ल कति वर्षमा दादासँग बजार आएपछि पनि भएको एक्लै बहिनीले किनिदिनु भनेको खानेकुरा पनि किनिदिनु हुन्न तपाईँ?
यत्रो मान्छेले थाहा पायो भने के भन्लान्, लाजै मर्दो। फुलपातीको बजारमा आएकाहरूलाई तिमीले के खायौ के खाएनौ भनेर सोध्ने फुर्सद पनि त होला नि, होइन? ए, आज फुलपाती पो हो त है? त्यही त म नि सोच्दै थिएँ आज अरू बेला भन्दा यो बजारमा किन भिडभाड छ भनेर। दसैँ आइसकेको त मैले ख्यालै गरेको रहेनछु। अब त ख्याल भयो होला नि। अब दसैँ आएको ख्याल मात्र होइन, नयाँ डिसिजन पनि गरिसकेँ मैले। फेरि के खाने विचार गर्यो त भन ल। खानेकुरामा अल्झाएर यति सस्तोमा कहाँ टार्न पाइन्छ र दादा, फस्नु भयो अब मजाले। अब आफ्नो बहिनीलाई दसैँको कपडा पनि किनिदिने होला नि त। आजै आउनु परेको रहेछ मलाई पनि बजार। तिरिमिरी देखाउने भयो यसले? त्यस्तो तिरिमिरी झिलिमिली केही देख्न पाइँदैन है दादा। ऊ त्यो लेडिज ओभरकोट हेर्नु न, क्या सिम्पल कलरको छ, मलाई क्या सुहाउँछ होला है दादा, प्लेन कलरको, नो झिलिमिली नो तिरिमिरी। ल भइगयो भइगयो, अब नाइ भनेर सुख पाइँदैन भन्ने मलाई थाहा भइसक्यो छ। अनि बुवा र आमालाई नि? बुवा र आमालाई कस्तो कपडा मनपर्छ भन्ने मलाई के थाहा। अब बेलुकातिर आमा आउनुहुन्छ होला नि बजारतिर, बरु उतै घर छेउकै चोकतिरै खिलाउन दिनु भएको पो छ कि के थाहा। छैन छैन, आमाले भ्याउनु भएकै छैन कपडा सिलाउनु। दादा बरु यसो गरौँ न, बुवालाई र आमालाई पनि केही लगिदिउँ न दसैँको लागि, बरु पैसा नपुगे म ओभरकोट नकिनुला। पर्दैन पर्दैन, घरका सबैलाई कपडा किन्न पुग्ने पैसा छ मेरो पर्समा। अब बुवाले मैले किनिदिएको लुगा लगाउनु हुन्न होला, बरु किन्न त किनिदिनु हुन्थ्यो नि। कस्तो कुरा गर्नुभएको होला दादाले पनि, पहिला एउटा राम्रो स्वेटर किनिदिनु न बुवालाई पनि आमालाई पनि, जाडो पनि लाग्ने बेला आउँदैछ। बुवाले पनि कन्फर्म लगाउनुहुन्छ तपाईँले दिनुभएको स्वेटर। त्यसो हो भने तिमी नै छानिदेऊ है त। मलाई त कपडा छान्नै आउँदैन क्या, कुनै आइडिया नै छैन कपडा छान्ने। जस्तो कपडा हेर्दा ठिक लाग्छ त्यही लगाइहाल्छु म त, फेरि यता कपडा त महँगो पर्छ होला। होला खुबै, तपाईँको फेसन त क्या पुरानो छ भाइ। बरु अचेल चलेका फेसनका कपडाहरू एनसेलबाट नेटमै चलाएर खोजौँला, कति पर्ने रहेछ रेट पनि हेरौँला, अनि तपाईँले सुहाउने के रहेछ विचार गरेर किनौँला। बजारमा ठुल्ठुला कपडाका पसलहरू खोलेका छन् अचेल, त खोजी खोजी किनौँला। इन्टरनेट चलाएर के गर्न सकिन्छ भन्ने त तिमीलाई बाहेक अरू कसलाई थाहा होला र, होइन? थाहा भइहाल्छ नि, फेसबुक गीत भिडियो मात्र हो र इन्टरनेट भनेको। अनि त्यो चटपटे र पानीपुरीको रेट पनि त लेख्या होला नि इन्टरनेटमा, होइन? ल हेर न, यत्रो ठुली मान्छे ठ्याक्कै बच्चा जस्तो बेर देखाउँछ भने, त्यो पनि बिच बजारमा यत्रा मान्छेले देखे पनि के भन्लान्। यता भन्लान् खुबै, यत्रा मान्छेले त म के गरिरहेको छु भनेर हेरेर बस्लान् नि। तिमी यस्तो खाटुन जस्तो अनुहार बनाउँछौ र त तिमीलाई जिस्काउनु मन लागिरहन्छ खालि। दादा पनि औ मलाई चिराउनु छोड्नुहोस् है। जाउँ न दादा उता ठुल्ठुलो कपडा पसल भएकोतिर, तपाईँको काम बिल तिर्दिने मात्र त हो नि, बुवालाई मम्मीलाई मलाई अनि तपाईँलाई पनि राम्रो राम्रो कपडा छान्ने काम मेरो। ल ल मैसाब, मैसाबको जो आज्ञा। यतै छेउतिर होला नि कपडा पसल त, पहिले जस्तो छैन अचेलको बजार, नआएको पनि धेरै भयो, म त हराउने पो रहेछु त यहाँ त। प्रभा कता गई फेरि? ल ऊ वहाँ पर पुगिसकेछ। ओए पख्न भने कहाँ कुदेको त्यहाँ, कि म नआए पनि हुन्छ बिलतिर? अनि आउनुहोस् न त, के फन पनि घुमेर बसिराख्नु भएको बिच बजारमा, बिल तिर्ने त तपाईँले त हो नि। बल्ल लाइनमा आइयो केटी, अनि यसको तालमा लाग्ने हो भने त यसले पुरै बजारै किनेर लाउने रहेछ बा, नसक्ने रहेछ यसमा त। यत्तिकै चुपचाप के बसिरहेको होला यो मान्छे। ओए दिनेश के हो, आज स्पिकर बिग्रेको क्या हो तेरो? तेरो स्पिकर अनु हुँदा हुँदै मेरोले के काम गर्छ त? तँ होस् नि बरु कहिले बोलेर नथाक्यो। म त हेर केटा, नबोली बस्यो भने चाहिँ थाक्छु होला। एकछिन एक्जाम हलमा बस्दा पनि उकुस मुकुस हुन्थ्यो, अहिले त आनन्द छ, न एक्जामको टेन्सन न कलेजको टेन्सन। तँ त जहिले बिन्दास हुन्छस् नि, कुनै कुरा भए पनि नभए पनि सधैँ उस्तै होस् त। त्यस्तै चाहिँ होइन ल, कहिलेकाहीँ त तँलाई आज खोलाको किनारमा चुपचाप बस्ने मुड भएको जस्तो मलाई पनि मुड छ, तर एकछिन मात्र है। त्यसपछि कोही गफगाफ गर्ने मान्छे भएन भने चाहिँ, वा एक्लै भयो भने त प्लेन नै छुटे जस्तो पेट पोल्न थाल्छ यार। तँ कहिले प्लेन चढिस र प्लेन छुट्दा के हुन्छ भने थाहा पाइस? अब त्यही प्लेन नचढेर थाहा भएको नि, अब दिनदिनै प्लेन छुट्यो भने त अब चढ्ने कहिले भ्याइँदैन नि। तँ पनि उल्टो पाल्टो कुरा गर्न त एक्सपर्ट नै छ यार। उल्टो पाल्टो कुरा गर्न मात्र होइन, यता हेर्न यता, यो ढुङ्गा बजेपछि त केही कुरो याद आयो होला नि तँलाई, कि अझै बोलेको छैन तेरो दिमागमा ट्युबलाइट। ढुङ्गा त खेरि के याद आउने, गिटी गुटेको कि गट्टा ढ्याकेलेको? यो पनि साँच्चैको ट्युबलाइट नै रहेछ यार, यता हेरी
यसरी बच्चा बेलामा ढुङ्गा हानेर कसले खोला कटाउने भन्ने कम्पिटिसन गरेको बिर्सिस? ए के के नहोला भनेको त मैले के बिर्सिनु? जहिले तँलाई मैले जितेँ ग्यारे के त्यो चाहिँ बिर्सेँ तैँले? ओ अब हेर्न, अब यो कट्यो कट्यो, हेर त कट्यो हत्तेरिका, ढुङ्गा पनि कहिले कटाउनु नसकिनु भयो यार। खुब धाक लगिरहेको थिइस् त, यता हेरि यसरी कटाउने हो। ल हेरौँ, खोला नकटे पनि तैँले पुर्याएको ठाउँभन्दा त पर पुर्याइदिएँ। हारिस बाबु आज पनि त कहिले हार्न नजान्ने मान्छे यार, आफूलाई त जितेको भन्दा हारेकोमा बढी मजा आउँछ किन हो कुन? ठुलो मान्छे हुने लक्षण हो यो रवि सर, ठुलो मान्छे। यही पाराले त भएको भाइ हो ठुलो मान्छे। साँच्ची दिनेश, यो ढुङ्गा हानी खेल बच्चैदेखि खेले पनि मिनिङ चाहिँ लाइफसँगै जोडेको हुँदो रहेछ यार। बल्ल चाल पाउँदैछु। के मिनिङ निकालेस् नि फेरि? कुनै उटपटाङ लजिक त होला तेरो? खै त्यो त थाहा छैन यार, तर यसो विचार गर्न, यो नदीलाई लाइफ मान्ने हो र यी ढुङ्गालाई चाहिँ लाइफकै लक्ष्य मान्ने हो भने के अर्थ लाग्छ भन् त? खै मलाई के त, ढुङ्गा नदी पारि पुग्यो भने लक्ष्य पुरा, बिचमा पुग्यो भने अपुरो, यस्तै केही अर्थ लाग्छ होला है? के हो केटो त एकछिन खोलाको किनारमा के बसेको थियो, पुरै दार्शनिक भएर पो निस्क्यो त, ढुङ्गे दार्शनिक। ठिक भनिस् यार, ढुङ्गामा पनि दर्शन हुन्छ, ठुलो फिलोसफी छ। होइन यसले त आफ्नो फिल्मको स्क्रिप्ट नै घोकेर आएको छ क्या हो, फटाफट ठुला ठुला कुरा दिइरहेको छ त, छिट्टै फिल्म बनाउने भयो यसले। अब फिल्म चाहिँ होइन, पहिले पहिले जस्तो गाउँमा दसैँ तिहारमा नाटक हुने भएको भए नाटक चाहिँ पक्कै देखाइन्थ्यो होला, दमदार नाटक। अँ यार, पहिले पहिले त घट स्थापनाको दिनदेखि टिकाको दिनसम्म त दिनदिनै नाटक देखाउँथे टोल टोलमा, एक दिन यो टोलमा अर्को दिन अर्को टोलमा, दिन त यत्तिकै जान्थ्यो है। रमाइलो थियो नि यार त्यो दिन पनि। के रमाइलो थियो रवि, के बारेमा कुरा गरिरहेको तिमीहरू? नाटकको शिक्षा नाटक, आउनु बस, सोफा सेट त छैन, कुनै ढुङ्गा छानेर बस। नाटकको कुरा चाहिँ कहाँबाट आयो नि? कि पिपल बोर्डको ड्रामा कम्पिटिसनमा आँट्न लाग्यो तिमीहरूले? ड्रामा कम्पिटिसन रे? पिपल बोर्डमा कम्पिटिसन हुनेवाला छ र? कहिले नि? नेक्स्ट विक पूर्णिमाको दिन, प्राइज पनि राम्रै छ अरे, थाहा थियो नि तिमीहरूलाई? लो यार, त्यसो भए त जानै पऱ्यो कम्पिटिसनमा। हेर न यो तातेको, एक्लै गएर हुन्छ त्यत्तिकै? सजिलो छ, तिमीहरू छँदैछौ नि, सबै मिलेर तयारी गर्ने अनि पर्फर्म गर्ने, एउटा न एउटा अवार्ड त कसो नपाइएला, तर डिरेक्सन चाहिँ मैले गर्नुपर्छ है। नट अ ब्याड आइडिया यार, आइ एम अल्सो इन्ट्रेस्टेड, म त रेडी हो। म त झन् अगाडि नै रेडी भएको, लक्की फाइभ स्टार ग्रुप अफ गौरी गाउँको प्रस्तुति भन्ने होला, गाउँको पनि नाम हुने कि कसो दिनेश? आफूलाई त एक्टिङ आउँदैन यार, तिमीहरू जे गर्छौ हेल्प चाहिँ गर्न सक्छौ। ल हेर न यसको पारा, अब मोबाइल चलाएर बसिरहेको छ, सो गर्ने भनेपछि गर्ने नि। ल ल गरौँ ल, भोलि स्क्रिप्ट तयार पा, कास्टिङ सक अनि कुरा गर्न आइज मसँग, नत्र सोडा जस्तो धेरै नउम्ली पोखेलास। ल डन, त्यसो भए भोलि सबजनाले भेटेर स्क्रिप्ट बताउँछ अनि रिहर्सल थाल्ने, मोबाइल मात्र चलाएर नबस्न हुन्छ भन्न पहिले। त प्लान मात्र बनाएर बस, मैले रितिज र प्रभालाई म्यासेज पनि पठाइसकेँ। के भन्छौ तिमी, के को मेसेज पठाएको नि? भोलि बिहान 8 बजे स्कुलको हलमा भेटेर रिहर्सल थाल्ने भनेर, तल ड्यास दिएर नाम पनि लेखिदिएको छु, डाइरेक्टर मिस्टर रवि भनेर। यसले नाइ नाइ भने पनि काम चाहिँ गर्छ के? हुन त यसको मोबाइलमा सधैँ ब्यालेन्स हुन्छ, अब म्यासेज पठाउन के को आइतबार, रिहर्सलमा आउन बिर्स्यो होला नि फेरि, अब मलाई त म्यासेज आएको छैन भन्न पाइँदैन नि, बुझ्यौ नि? त्यस्तो नचाहिँदो बाना त म किन बनाउँथेँ र साथी हो, बिहान बाबालाई औषधि खुवाउन सम्झाउनु पर्छ, त्यसपछि म रिहर्सलमा आउन फ्री भइहाल्छु नि। त्यसो भए त पक्का, हेर्दा हेर्दै एकैछिनमा नाटक सो गर्ने प्लान पनि कन्फर्म भयो है, ज्या मजा यार। अनि दिनेश एउटा कुरा के, यसो बेला बेलामा साथी सम्झेर ट्रान्सफर गर्न चाहिँ नबिर्सिनु नि। चाहियो मात्र भन्न, मसँग भएको बेलामा पठाइदिउँला, साथीहरू बिचमा ब्यालेन्स पठाउने क्रम त घुमिरहेकै हुन्छ नि। कतिचोटि तिमीहरूले मलाई रिचार्ज गराइदिएका छौ, ट्रान्सफर गरिदिएका छौ, कतिचोटि मैले गरिदिएको होला, साथी भनेकै यस्तै त हो नि। हो त नि, आफ्टर अल फ्रेन्डसिप इज अल अबाउट सेयरिङ एन्ड केयरिङ, होइन त? गलत कुरा त म गर्दै गर्दिनँ नि, के कसो साथीहरू, गौरी गाउँको सेरोफेरोबाट आजको लागि यति नै, अर्को हप्ता प्रभा र उसका साथीहरूको अन्य थुप्रै रमाइला कथाहरू लिई आउने नै छौँ। सुन्न नभुल्नुहोला गौरी गाउँको सेरोफेरो भाग 16 अर्को शनिबार। तबसम्मलाई बिदा दिनुहोस्, धन्यवाद।